अहिले चाहिँ के छ भन्दाखेरि मुख्य समस्या नै यो हो, जबसम्म हामीले विश्वास जागृत गर्दैनौँ नि त्यो कन्फिडेन्स बिल्डअप गर्दैनौँ देश कहीँ पनि अगाडि बढ्नै सक्दैन। त्यस कारणले मैले के कुरामा बढ्दा जोड दिन चाहेको छु भनेदेखि अहिलेको समस्या भनेको निराशा चेर्नु, आशा जगाउने के गर्दा हुन्छ, तेल हाल्दा हुन्छ कि घिउ हाल्दा हुन्छ कि दियो बाल्दा हुन्छ कि मोमबत्ती बाल्दा हुन्छ कि टर्च लाइट बाल्दा हुन्छ कि, यो निराशा चिर्नु पऱ्यो र आशा जगाउनु पऱ्यो। अब निजी क्षेत्रको मनोबल टुट्यो भनेदेखि त्यसपछि तपाईँले चाहिँ अरू लगभग 80% भनौँ स्ट्रेन्थ भएको इकोनोमीको स्ट्रेन्थ भएको निजी क्षेत्र त्यो टुट्यो भनेदेखि अनि के हुन्छ भन्नुहोस् त, टुटेन सबै चिज त्यो हुन्छ। तपाईँले भनिरहनु, मैले तथ्यले यो कुरो बताइरहेको छु, डिमान्ड घट्या छ, प्रडक्सन घट्या छ, सप्लाई घट्या छ, इम्पोर्ट घट्या छ, एक्सपोर्ट घट्या छ, रेभेन्यू घट्या छ, खर्च गर्ने सामर्थ्य घट्या छ, लिलामी बढ्या छ, कालो सूची बढ्या छ, लिलामी बढ्या छ, होइन रोजगारी घटेको छ, अनि त्यसपछि अडिटर बढ्या छन्। अच्छा, यो त के छ, यो समस्याको चाङ छ नि, होइन? यो अवस्थामा मैले तपाईँहरूलाई उत्साहित भएर जानुहोस् भनेर तपाईँहरूले निधार खुम्च्याएर कुरा गर्दै हुनुहुन्छ, मैले हाँसेर उत्साहित भएर जानुहोस् भनेर तपाईँहरूले जानुभयो भने पनि तपाईँहरूले मेरो कुरा बताउनुहुन्न नि, होइन? बताउनुहुन्न। त्यस कारणले मैले के देखिरहेको छु भने यो चुनौतीलाई कसरी सामना गर्ने, अब यसका विभिन्न कारणहरू छन्। एउटा डोमेस्टिक कारण छ, अर्को इन्टरनेसनल कारण छ। डोमेस्टिक कारणमा चाहिँ पोलिटिकल कारण पनि छ, अरू चाहिँ सोसल विभिन्न प्रकारका कारणहरू छन् नि यसमा। त्यस भएर मैले यहाँलाई के आग्रह गर्न चाहन्छु भने मुख्य रूपले देशमा स्थिरता स्थायित्व भएन भनेदेखि त्यसको चाहिँ बहुआयामिक प्रभाव हुँदो रहेछ।